नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट <laughs> आज विक्रम सम्म दुई हजार असी श्रावण सोह्र गते मङ्गलबार इसवी सम्पत्त दुई हजार तेइस अगस्त एक तारिक नेपाल सम्पत्त एघार सय त्रिचालिस पिङ्गल नामक सम्बसर सूर्य दक्षिणायन वर्षा ऋतु अधिक श्रावण शुक्ल पक्ष पूर्णिमा तिथि उत्तरासाढा नक्षत्र प्रीति प्रीतियोग भद्राकरण आनन्दादियोगमा योग रहेको छ आज चन्द्रमा मकर राशिमा भ्रमण गर्नेछन् आज दिउँसो तिन बजेदेखि साढे चार बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज पूर्णिमा व्रत काठमाडौँमा सूर्योदय बिहान पाँच बजेर सत्ताइस मिनटमा भयो भने सूर्यास्त साँझ छ बजेर एकाउन्न मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ आजको दिनमा शारीरिक समस्या अथवा मानसिक समस्याबाट छुटकारा मिल्नेछ त्यसै गरी मनमा सकारात्मक विचारहरूको प्रवेश हुनेछ विगतको कमजोरीलाई सच्चाएर अगाडि बढ्न सकिनेछ मान सम्मान मिल्नेछ गरेका कामको उचित मूल्याङ्कन र प्रशंसा तारिफ हुनेछ त्यसै गरी आजको दिनमा शत्रुवर्गलाई पन्छाएर अगाडि बढ्न सकिनेछ स्वास्थ्य अवस्था अनुकूल रहनेछ वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त गर्न सकिनेछ धर्म कर्ममा मन जानेछ यात्राको क्रममा कुनै न कुनै खालका झन्झटहरू अथवा अत्याधिक खर्च हुने अवस्था देखा पर्नेछ अरूको लहैलहैलबाट गरिएका कामहरू त्यति फलदायी नहुन सक्छन् आजको दिनमा पठन पाठनको क्षेत्रमा केही कमजोरीको अवस्था देखा पर्नेछ गरेका कामहरू सोचेअनुसार हात उपलब्धि हात नपर्न सक्छ त्यसै गरी आजको दिनमा आकस्मिक रूपमा धन आउन पनि सक्छ अथवा धनको क्षति हुनसक्छ त्यसतर्फ केही चनाखो हुनुहोला सचेत हुनुहोला मिथुन राशि मिथुन राशि हुनेहरूका लागि धनमाल चोरी हुन सक्ने सम्भावना रहेको देखिन्छ त्यसै गरी आजको दिनमा कसैले मिथ्या आरोप लगाउने झुटा आरोप लगाउने अपजस गर्ने अपमानित गर्ने अवस्था देखिनेछ सरकारी र प्रशासनिक कार्यहरूमा झन्झट बेहोर्नुपर्ने अवस्था रहनेछ आजको दिनमा अत्याधिक श्रम गर्नुपर्ने अवस्था अथवा मन अत्यन्तै चञ्चल रहनेछ के गरौँ के नगरौँ भन्ने छटपट्टि देखा पर्ने अवस्था पनि आजको दिनमा आउनेछ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ सहयोग गर्ने हातहरू प्रशस्तै भेटिनेछन् सकारात्मक सुझावका साथ अगाडि बढ्नुभयो भने आफ्ना मान्यजनका सल्लाहमा अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँले त्यसबाट अपेक्षित सफलता हात पार्न सक्नुहुने अवस्था रहनेछ पठन पाठनको क्षेत्र बौद्धिक कार्यमा सफलता मिल्नेछ विगतका योजनालाई अगाडि बढाउँदाखेरि तिनको भविष्य अत्यन्तै उज्जवल रहेको देखिन्छ त्यसै गरी आजको दिनमा कुनै सकारात्मक र सृजनात्मक सोचको विकास हुनेछ भविष्यको लागि फलदायी योजनाहरू बन्नेछन् सिंह राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ कुनै क्षेत्रमा लगानी गर्नुभयो भने त्यसको भविष्य त्यति राम्रो देखिँदैन त्यसै गरी आजको दिनमा कुरा काट्ने व्यक्तिहरू बढेर जानेछन् आलोचना गर्ने व्यक्तिहरू बढ्नेछन् त्यसै गरी स्वास्थ्य अवस्थामा केही न केही समस्याहरू देखा पर्नेछन् साझेदारीमूलक कार्यमा विवाद उत्पन्न हुनेछ सेवामूलक कार्यमा संलग्नता बढेर जानेछ दाजुभाइको सहयोग मिल्नेछ आजको दिनमा अतिथिलाई स्वागत गर्न पाइनेछ कन्या राशि कन्या राशि हुनेहरूका लागि मान सम्मान मिल्नेछ अतिथिको रूपमा स्वागत भइनेछ त्यसै गरी आजको दिनमा मिष्ठान्न भोजनको योग रहेको देखिन्छ नयाँ व्यक्तिसँग सहकार्य गर्ने अवसर जुड्नेछ त्यसै गरी बिग्रिएका सम्बन्धहरू सुमधुर भएर जानेछन् आजको दिनमा साझेदारीमूलक कार्यमा पनि फलदायी अवस्था देखा पर्नेछ भने स्वास्थ्य अवस्था पनि अनुकूल रहनेछ तुला शि तुला राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त हुनेछन् आजको दिनमा खर्चमा अत्याधिक वृद्धि हुनेछ त्यसै गरी आम्दानीको अवस्थामा न्यूनता देखिनेछ मुद्दा मामिला विवादहरूमा अनाहकमा संलग्न हुनुपर्ने अवस्था पनि नहुला भन्न सकिँदैन त्यसै गरी पेट सम्बन्धी समस्याले सताउनेछ पठन पाठनको क्षेत्रमा सोचेअनुसारको प्रगति नहुने अवस्था देखिनेछ भने भगवान्प्रति भक्तिभाव बढेर जाने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा मित्रहरूसँग मिलन हुनेछ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास अथवा कुनै नयाँ काम योजना अगाडि बढाउनको लागि पनि अत्यन्तै सकारात्मक समय रहेको देखिन्छ त्यसै गरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ भने अचल सम्पत्तिको उपयोगबाट त्यसलाई लगानी गरेर मनज्ञ रूपमा लाभ लिन सकिनेछ त्यसै गरी आर्थिक कारोबारमा मुनाफा मिल्नेछ व्यापार व्यवसायमा सफलता पाइनेछ जागिरमा पदोन्नति हुने अथवा नयाँ रोजगारीको प्राप्ति हुने सम्भावना पनि आजको दिनमा रहेको छ धनु राशि धनु राशि हुनेहरूका लागि आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ बौद्धिक कार्यबाट अरूको अगाडि प्रभाव बढाउन सकिनेछ त्यसै गरी आजको दिनमा सुखमा वृद्धि हुनेछ मनोरञ्जनात्मक क्रियाकलाप गतिविधिहरूमा सहभागी हुने अवसर मिल्नेछ साथीभाइसँग जमघटको अवसर मिल्नेछ लामो समयदेखि भेटघाट नभएका आफन्तहरू भेटघाट हुनेछन् आजको दिनमा मान सम्मान मिल्नेछ त्यसै गरी कसैबाट उपहार अथवा कुनै नयाँ बहुमूल्य वस्तु प्राप्ति हुने योग रहेको छ मकर राशि मकर राशि हुनेहरूका लागि मध्यम खालको समय रहेको छ आजको दिनमा जोखिमपूर्ण कामबाट कुनै न कुनै खालको समस्या देखा पर्न सक्छ त्यसतर्फ सचेत भएर अगाडि बढ्नुहोला साझेदारीमूलक कार्यमा साझेदार व्यक्तिसँग मनमुटाव हुन सक्ने अथवा विवाद हुन सक्ने अवस्था रहनेछ त्यसै गरी प्रेम जीवनमा आजको दिनमा देखिएको समस्या हल भएर जानेछ समझदारी आपसी समझदारी बढेर जानेछ भने सुखमा वृद्धि हुनेछ कुनै बहुमूल्य सामग्री वस्त्र आभूषणहरूको खरिद गर्नको लागि पनि आजको दिन अनुकूल रहेको छ कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि अपजस पाइने अवस्था रहनेछ अशुभ समाचारबाट मन दिग्दार बन्नेछ मनमा नकारात्मक कार्यहरू हाबी हुनेछन् कसैको गलत सल्लाहको शिकार भइनेछ हातमा आएको अवसरबाट पनि वञ्चित हुनुपर्ने आफ्नै लापरवाहीको कारणले गर्दाखेरि ठुलो भुलचुक हुने अवस्था पनि आजको दिनमा रहन सक्छ अत्यन्तै सचेत भएर समझदारीका साथ अगाडि बढ्नुहोला मीन राशि मीन राशि का लागि समय अनुकूल रहेको देखिन्छ आजको दिनमा गरिएका कामहरू सार्थक रहनेछन् भविष्यको लागि पनि फलदायी रहनेछन् त्यसै गरी भविष्यको लागि कुनै कामको जग बसाउने मौका आजको दिनमा रहेको छ मान्यजन गुरुजन माता पिता अथवा कसैको सहयोग अथवा सल्लाह अनुसार गरिएका कामबाट अपेक्षित सफलता हात पार्न सकिनेछ सृजनात्मक कार्यमा संलग्नता हुने अवसर मिल्नेछ त्यसै गरी आजको दिनमा तपाईँको सकारात्मक कार्यको प्रचार हुनेछ नाम र इज्जत दाम कमाउन सकिने अवस्था पनि आजको दिनमा रहनेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ यसलाई चन्द्रमाको अनुकूलता अथवा प्रतिकूलताको आधारमा वर्णन गरिएको हो यो सफथोक होइन तथापि यसको अधिक प्रभाव भने रहन्छ र रह आफ्ना कर्मप्रति पनि उत्तिकै जिम्मेवार भएर अगाडि बढ्नुपर्ने अवस्था रहन्छ भाग्यले दियो भन्दैमा हामीले कर्म गरेनौँ भने त्यसको फल प्राप्त गर्न सकिँदैन कर्मप्रति पनि कर्मवादी पनि हुन सक्नुपर्छ यस कुरालाई पनि मनन गर्नु होला यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय रहोस् शुभमय रहोस् म पनि बिदा हुन्छु नमस्कार